र सबै श्रोताहरूप्रति म आदर सम्मान र नमस्कार गर्दै मेरो प्रस्तुति सुरु गर्छु। अब यो टाइटल चाहिँ मुन्धुम र प्रकृति भनेर राखेको छु। अब अलिकति मेरो परिचय गर्दाखेरि नेतृत्वमान थिए। मेरो घर चाहिँ तेह्रथुम म्याग्लुङ हो। म पहिला अलि यो विकासे आयोजनाहरूमा धेरै काम गरेर अहिले रिटायर लाइफ बिताएर काठमाडौँमा बस्छु आजकल धेरै, तर मैले तेह्रथुम छोडेको छुइनँ। अब मेरो प्रस्तुतिको शीर्षक अघि पनि भने मुन्धुम र प्रकृति। अब यो अलि शीर्षक चाहिँ अलि भास्ट छ, अलि अपरिमित छ, धेरै होइन ठुलो शीर्षक जस्तो छ, अलि भेग पनि छ, अलि दुर्गम। किनभने अब मुन्धुम प्रकृति आफै धेरै भास्ट कुरा हो। मान्छेले प्रकृतिलाई धेरै धेरै वर्ष अगाडिदेखि चिन्न बुझ्न कोसिस गर्दा गर्दै पनि अझैसम्म पनि प्रकृतिलाई बुझ्न मान्छेले धेरै बाँकी छ। त्यस्तै मलाई के लाग्छ भने मुन्धुम भनेको पनि एउटा प्रकृतिलाई बुझ्ने शास्त्र, बुझ्न कोसिस गर्ने शास्त्र हो र प्रकृतिसँग संवाद गर्ने एउटा संवाद हो मुन्धुम जस्तो लाग्छ। प्रकृति आफै धेरै भास्ट र धेरै जटिल विषय भएकोले गर्दा त्यसलाई बुझ्न खोज्ने, त्योसँग संवाद गर्न खोज्ने मुन्धुम पनि जटिल हुन जान्छ, जटिल ठहरिन जान्छ। र यो हामीले कहिले कहिले के बुझ्छौँ भने मुन्धुम चाहिँ पहिला जति कथिएको मुन्धुम छ र जो हाम्रो साम्बा येबा फेदाङ महाहरूले वाचन गर्नुहुन्छ, अब त्यो जति वाचन गर्नुहुन्छ योभन्दा अगाडि त्यो नै मात्रै सबै मुन्धुम हो कि भन्ने जस्तो कहिले कहिले लाग्छ। मलाई पनि त्यस्तै लाग्थ्यो। तर आजकल मैले बुझ्दाखेरि के लाग्छ भने प्रकृतिलाई बुझ्न सकिँदैन, बुझेर सकिँदैन होइन। केही बुझिन्छ, नबुझेको भाग धेरै बाँकी रहन्छ होइन। फेरि बुझिन्छ, फेरि नबुझेको भाग पनि बाँकी रहन्छ। त्यसैले गर्दा मुन्धुम पनि यो प्रकृतिलाई बुझ्न खोज्दा खोज्दै बुझ्छ होइन। प्रकृति यो हो कि भन्छ, फेरि भोलिपल्ट अर्को हो कि भन्छ होइन। त्यसो गर्दा गर्दै मुन्धुम यो पनि एकदमै अपरिमित नै हो। यो थपिँदै जान्छ जस्तो लाग्छ मलाई, परिमार्जित हुँदै जान्छ, तर मौलिकता भने यसले गुमाउँदैन भन्ने जस्तो लाग्छ। त्यसैले गर्दा अब यो मुन्धुम र प्रकृति भन्ने धेरै भास्ट विषय भएकोले गर्दा यो कत्रो 1 घन्टाको समयमा यो सकिन्छ र भन्ने प्रश्न आउन सक्छ। मलाई पनि अब त्यो टाइटल त्यो राखिहाल्यो मिठो जस्तो लागेर, तर मैले के गरेँ भने त्यो त सकिँदैन। त्यसैले गर्दाखेरि मैले के गरेँ भने प्रकृति मुन्धुमको एउटा सानो भाग मैले लिएँ र त्योसँग सम्बन्धित प्रकृतिको एउटा सानो भाग लिएर मेरो प्रस्तुति चाहिँ यहाँ अब 1 घन्टा गर्न सक्नुहुन्छ, अलिकति बढी पनि जान सक्छ भन्नुभएको छ खगेन्द्र सरले। तर मलाई लाग्छ मेरो विषय यस्तो छाने 1 घन्टा जति लाग्दैन होला र धेरै लामो गऱ्यो भने पनि अब आजकलको यो समय धेरै महँगो उसमा होइन, यहाँहरू सबैको समय त्यति धेरै लिने त्यति मन छैन अब प्रस्तुति गर्दै जाँदाखेरि। तर 1 घन्टाभन्दा त म बढाउँदिनँ। मेरो विचारमा निकै छिटो सकिन्छ कि जस्तो लाग्छ। मैले विषयलाई अलि छोटकरी किसिमले नै रोजेको छु। अब मुन्धुमको सानो भाग भन्दाखेरि मैले के लिएको छु भने यो केलाङ च्याब्रुङलाई लिएको छु। र केलाङ च्याब्रुङ अब फेरि केलाङ च्याब्रुङ र ले त सबै मुन्धुम त कभर गर्दैन, तर यो मुन्धुमको ले छोएको विषय हो। केलाङको उत्पत्तिको कथा मुन्धुममा आउँछ, यहाँहरू सबैलाई थाहा छँदैछ। र त्यसैले यो मुन्धुमकै कुरा हो। र केलाङको पनि फेरि मैले के लिएको छु भने केलाङको अब केलाङ नाच्दाखेरि विभिन्न चालहरू हुन्छन्, तर एउटा समष्टिगत चाल चाहिँ यसो घुम्दै नाच्ने हुन्छ हो। त्यो नाच्नेमा चाहिँ नाचको त्यो घुमाइको डाइरेक्सनलाई मात्रै मैले केन्द्रित गरेको छु यो
यो मेरो प्रस्तुतिको विषयवस्तुमा त्यो मुन्धुमबाट लिएर त्यसरी मुन्धुमलाई त्यसले प्रतिनिधित्व गर्छ र प्रकृति भनेको चाहिँ मैले के गरेँ भने अब यसमा भनिहालौँ हेर्दाखेरि अब धेरैजसो प्रचलन हाम्रो के छ भने केलाङमा दायाँबाट बिस्तार विभिन्न छोटो छोटो उहरू त विभिन्न हुन्छ चालहरू तर ओभरअलमा समष्टिगत रूपमा चाहिँ दायाँबाट बायाँतिर बिस्तार घुम्दै जाने त्यो देख्छु म केलाङमा हैन। अनि अब यो दायाँबाट बायाँ घुम्ने चलन हाम्रो अब मलाई एउटा प्रश्न चाहिँ के आयो भने यो घुमाइको आवर्तमा जस्तै बौद्ध र हिन्दूहरू मेरो मनको प्रश्न बौद्ध र हिन्दूहरू जो दक्षिण एसियाको ठुलो धर्महरू दक्षिण एसियाबाट उत्पत्ति भएका दक्षिण एसियामा प्रचलित भएका ठुला धर्महरू बौद्ध हिन्दू धर्म र बौद्ध धर्म यी हिन्दू र बौद्ध धर्म अब विद्यमान अहिलेको हालको अब पहिलाको मलाई थाहा छैन अहिलेको चलनमा बौद्ध र हिन्दू चलनमा अब मन्दिरहरू घुम्दाखेरि अब ठ्याक्क बायाँबाट दायाँतिर हाम्रो केलाङको उल्टो बायाँबाट दायाँतिर भन्नाले उहाँको चाहिँ क्लकवाइज हाम्रो चाहिँ एन्टी क्लकवाइज दायाँबाट बायाँतिर घुम्ने त्यो चलन छ। अब यत्रो ठुलो धर्मले को चाहिँ उताबाट घुम्ने हाम्रो चाहिँ मुन्धुम ले छोएको यो केलाङको चाहिँ दायाँबाट घुम्ने यो के भएर होला हाम्रा पुर्खाहरूले यो सुरुवात गरेको कुनै अर्थ त पक्कै होला। अब ठुला धर्महरूले बायाँबाट दायाँ घुमे भन्दैमा हामीले फेरि हाम्रो चलन दायाँबाट बायाँ घुम्नेलाई फेरेर फेरि बायाँबाट दायाँ घुमौँ भन्नु त हुँदैन होला। बरु के भने किन हाम्रा पुर्खाले चाहिँ दायाँबाट बायाँ घुम्ने चाहिँ नाच्दै घुम्ने यो केलाङमा चाहिँ प्रचलन सुरु गर्नुभयो त भन्ने मेरो दिमागमा एउटा प्रश्न उब्जियो र म एकपटक यो उसमा ढोरपाटनमा बागलुङको पश्चिमतिर ढोरपाटन आरक्ष शिकार आरक्ष त्यहाँ घुम्न जाँदाखेरि त्यहाँ एउटा बोनहरूको गुम्बा छ बोन धर्मावलम्बीहरूको गुम्बा छ त्यहाँ चाहिँ ठ्याक्कै त्यो मन्दिरको त्यो गुम्बामा त्यो गुम्बा मान्ने मान्छेहरू चाहिँ ठ्याक्कै घुम्दाखेरि दायाँबाट बायाँ हाम्रो च्याब्रुङ नाच जसरी घुम्छौँ हामी त्यस किसिमले घुमेको देखेँ र हामीले त्यहाँ त्यो भिजिट गर्न जाने हामीले पनि दायाँबाट घुम्नुपर्छ भनेर हामीलाई दायाँबाट घुमाएको थियो। यसरी हेर्दाखेरि हाम्रो चाहिँ बोन धर्महरूसँग मिल्छ बौद्ध र हिन्दूहरूसँग मिल्दैन। अब यसमा यो म अहिले के कुरा गर्दै छुइनँ भने त्यसको मतलब हाम्रो हिन्दू र बौद्धसँग झगडै गर्नुपर्छ बोनसँग मिल्नुपर्छ भन्ने कुरा होइन तर यो चाहिँ कुरा बोनसँग हाम्रो मिल्यो हिन्दू र बौद्धसँग मिलेन। तर अब त्यसको मतलब बौद्ध र हिन्दूहरू ठिक हामी बेठिक अथवा हामी ठिक बौद्ध र हिन्दू बेठिक भन्न खोजेको पनि होइन खालि के भने हाम्रो पुर्खाहरूबाट सुरुवात भएको मुन्धुमबाट सुरुवात भएको यो च्याब्रुङ नाच दायाँबाट बायाँ एन्टी क्लकवाइज घुम्ने चलन किन सुरु भयो होला भन्ने एउटा जिज्ञासालाई कसरी मेटौँ भन्दाखेरि मैले चाहिँ प्रकृतिका नियमहरू पनि हेरौँ न त भनेर अब सबै त हेरेर सकिँदैन। अब घुमाइको कुरा भएकोले गर्दा प्रकृतिमा घुमाइको कुरा हुने कुन हो त भनेर मैले खोज्दै जाँदाखेरि यो सूर्य पनि घुम्छ हैन पृथ्वी पनि घुम्छ सूर्यका ग्रहहरू घुम्छन् चन्द्रमाहरू घुम्छन् हैन भनेपछि यिनीहरूकै हेरौँ न त यी कसरी घुम्दो रहेछन् भनेर मैले त्यता हेरेँ। अब यो भन्दा अब त्यसमा हेर्दा के पाइयो त भन्ने कुरा पनि म प्रस्तुत गर्छु तर त्योभन्दा अगाडि म एउटा घुमाइको कोसँग मिल्छ भन्ने कुरामा अब
मैले उसलाई त छोडेँ के अरे उसबाट त सुरु नै गरेँ च्याब्रुङबाट त केलाङबाट त सुरु नै गरेँ केलाङ त्यसरी अब धेरै प्रचलन हाम्रो त्यस्तो छ अब यालाङ पनि त्यस्तै भयो कि त्यो सम्झना आयो र अहिले पनि युट्युबहरूमा हेर्दाखेरि यहाँ हाम्रो अब आजकल त लाइभ यालाङ त कमै देखिन्छ अब हाम्रो के अरे मञ्चमा हेर्दा पहिला मैले पनि कहिले कहिले धान नाच यसो सिकारु हुँदाखेरि पहिला हामी नाच्दाखेरि पनि त्यो एकदम अवचेतन मनले नै त्यो कुनै यो यताबाट नाचौँ उताबाट नाचौँ भनेर होइन अटोमेटिकली नै दायाँबाट बायाँतिर घुम्ने एन्टी क्लकवाइज घुम्ने चलन थियो होइन अब च्याब्रुङ यालाङ अब अनि तङसिङ बस्दाखेरि याबा साम्बाहरूको लाङ पनि दायाँबाट बायाँ नै हुन्छ भनेपछि यो त हाम्रो त पुर्खाले दायाँबाट बायाँ घुम्नेको त केही महत्त्व बुझेकै हुनुपर्छ र त्यसैले यसरी गरेको के अरे घुम्न सुरु गरेको हुनुपर्छ त्यो स्थापित भएको हुनसक्छ त्यो प्रचलन अहिलेसम्म कन्टिन्यू चालु निरन्तर चलिरहेको हुनसक्छ भन्ने मलाई जिज्ञासा लाग्यो त्यसैले गर्दा बौद्ध होस् अथवा हिन्दू उहाँहरूको प्रचलनलाई हामी रेस्पेक्ट गर्छौँ होइन हामी सम्मान गर्छौँ तर हाम्रो प्रचलन लाई अपमान पनि गर्दैनौँ हाम्रोलाई पनि सम्मानै गर्छौँ र हाम्रोको पछाडि के कारण रहेछ र किनभने हामी त कति विद्वानहरूले भन्छन् हामीलाई आदिवासी जनजातिहरूलाई नेपालका आदिवासी जनजाति पनि इन्डिजिनियस पिपुल्समै पर्छन् र इन्डिजिनियस पिपुल भनेको एनिमिजम या प्रकृति पुजारी अथवा प्रकृतिमै पनि आत्मा हुन्छ मान्छेकै जस्तो भन्ने विश्वास भएका के अरे समूह हुन् भन्ने मान्यता पनि छ त्यसमा अब अलि त्यतातिर नजाउँ त्यो विषयवस्तु अलि मेरो चाहिँ त्यसमा अलि फरक विचार छ एनिमिजम मात्र होइन मुन्दुम अलि त्यसभन्दा फरक पनि छ केही एनिमिजमका गुणहरू पनि छन् भन्ने मेरो उ छ अब जे भए पनि हामी प्रकृतिलाई अब यो इन्डस्ट्रियल रिभोल्युसन पछि विशेष गरी इन्डस्ट्रियल रिभोल्युसन पछि मान्छे अलि अभिमानी हुँदै गएको देखिन्छ र जसले गर्दाखेरि मान्छेले त प्रकृतिलाई जित्ने पो हो होइन प्रकृतिको बारलाई तोडेर आफ्नै मानव बाटो बनाएर अगाडि बढ्ने हो भन्ने त्यस खालको फिलिङ मान्छेमा आएको देखिन्छ तर त्यसको चाहिँ प्रभाव चाहिँ दुष्प्रभावहरू त अब जस्तै क्लाइमेट चेन्जमा परेको प्रभाव इत्यादि अहिले हामीले देखिसकेका छौँ र हामी भनेको चाहिँ हामी लिम्बू याकथुङ्बाहरू जो मुन्धुम मान्छौँ र जसलाई मुन्धुमले गाइड गरिराखेको छ हामी चाहिँ अहिले प्रकृतिलाई जित्ने हराउने भन्दा पनि प्रकृतिसँगै तालमेल मिलाएर अलिकति प्रकृतिसँग प्रतिद्वन्दिता पनि गर्ने किनभने मानवको हाम्रो स्व अस्तित्व हाम्रो के अरे स्वायत्ता पनि हुन्छ अलिकता मानवपन त हुन्छ नै त्यो देखिन्छ नै त्यसले गर्दा कति जस्तै भनौँ न अब प्रकृतिले त खेती गर्ने कुरा त प्रकृतिमा हुँदैन तर मानव स्वभावले गर्दा आफ्नो जीवनयापन गर्नलाई फलफुल मात्रै खाएर हिँड्नु शिकार मात्रै खेलेर हिँड्नु भन्दा खेती गर्नु चाहिँ मानव जीवनको लागि अलि सहज भएर खेती गर्न थालियो त्यो चाहिँ अलि मानव प्रयत्न हो त्यो होइन त्यतिसम्म चाहिँ के अरे कम्पिटिसन गर्छ मान्छेले के अरे प्रकृतिसँग तर प्रकृतिलाई पुरै हराउने त्यो किसिमले जानु हुँदैन र मुन्धुमको सिद्धान्त मुन्धुमको मान्यता पनि त्यो होइन जस्तो लाग्छ त्यसैले गर्दाखेरि प्रकृतिले अलिकता के अरे मुन्धुमले हामीलाई प्रकृतिसँग कोअपरेसन पनि गर्ने सरसहयोग पनि गर्ने तालमेल पनि मिलाउने अलिअलि प्रतियोगिता पनि गर्ने होइन मिल्ने पनि हो त्यो किसिमले अगाडि बढेको जस्तो लाग्छ र यसमा यो हाम्रो त्यसको चाहिँ ऊ चाहिँ
प्रकट रूप चाहिँ यो हाम्रो चलनहरूमा, हाम्रो रीतिरिवाजहरूमा, हाम्रो संस्कृतिमा देखिनुपर्छ भन्ने एउटा विश्वास मलाई लागेरै मैले लु त यो एउटा सानो विषय, यो हाम्रो के अरे च्याब्रुङको घुमाइको डाइरेक्सन, धान नाचको घुमाइको डाइरेक्सन, येबा साम्बाहरू तङसिङ बस्दा नाच्ने डान्सको डाइरेक्सन एकैतिर जहिले पनि दायाँदेखि बायाँतिर छ भने प्रकृतिका घुमाइहरूको चाहिँ के छ त? यसमा हाम्रो प्रकृतिसँग बेमेल छ कि प्रकृतिसँग मेल छ, हेरौँ न त भनेर मैले चाहिँ अघि भने सौर्यमण्डल खालि अब यो सबै प्रकृतिको हेरेर अहिले साथ दिए नहुने भएकोले गर्दा समय इत्यादिलाई ख्याल राखेर सौर्यमण्डललाई मात्रै लिएर, जसमा हाम्रो पृथ्वी पनि पर्छ हो। अब सौर्यमण्डलका ग्रहहरू, सूर्य समेत र पृथ्वी र चन्द्रमा, यिनीहरूको घुमाइ कस्तो छ त हेरौँ न त भनेर मैले हेरेर त्यसको यहाँ मैले प्रस्तुति गर्न लागेको छु। र अब यो हेर्दा अघि मैले भने लिम्बू याक्थुङबाहरूको त अघि मैले भनिहालेँ, विभिन्न के अरे अनुष्ठानहरूमा घुम्ने खालको कुरा पर्दाखेरि दायाँबाट बायाँ घुम्ने चलन धेरै छ, धेरै प्रचलित छ। अब हाम्रै किराँत बन्धुहरू राई जातिका होइन, राई समाज, उहाँहरूको पनि साकेला नृत्यलाई हेर्न भने म अचम्म भएँ। साकेला हेर्न यी मेरो दिमागमा यो प्रश्न भइराखेकै बेला साकेला नृत्य हेर्न जाँदाखेरि अब यो प्रश्न भएको धेरै वर्ष भयो मेरो दिमागमा होइन। त्यसैले साकेला नृत्य जाँदाखेरि उहाँहरूको मैले घुमाइ हेरेँ, उहाँहरूको घुमाइ पनि ठ्याक्कै दायाँबाट बायाँतिर छ, एन्टी क्लकवाइज छ होइन। अब यसरी भनेपछि यो त लिम्बूहरू मात्रै होइन, कहीँ हाम्रो अब इन्डिजिनियस पिपुल्सहरू होइन, रैथाने जनजातिहरू, रैथाने आदिवासीहरू सबैको पो यो करिब करिब यो चलन छ कि प्रकृतिसँग तालमेल मिलाएर जीवनयापन गर्ने समाजको चाहिँ चलन पो हो कि यो भन्ने लाग्यो। अब बोनहरू पनि अब पहिला बौद्ध धर्म टिबेटमा फैलिनुभन्दा अगाडि बोनहरू नै थियो होइन। बोनहरू र बौद्धहरूको धेरै सैद्धान्तिक लडाइँ भएको थियो, पछि अब बौद्ध धर्मले अलिक मिच्यो उतातिर चाहिँ। अब त्यसैले गर्दा अब यो चाहिँ अब हेरौँ त प्रकृतिमा के छ, प्रकृतिसँग हाम्रो तालमेल छ कि हाम्रो चाहिँ बेमेल छ त भनेर मैले त्यो प्रश्नको उत्तर खोज्न थालेँ। अब त्यो खोज्दाखेरि यो प्लानेटहरूको मोसनको कुरा गर्दा सबभन्दा पहिला यो ग्रहहरू, प्लानेटहरू एस्ट्रोनोमीमा के भन्छ भने अहिलेसम्म को पत्ता लागेको फ्याक्ट होइन। अब साइन्सले भनौँ न, एस्ट्रोनोमी साइन्सले पत्ता लागेको फ्याक्ट चाहिँ के हो भने पहिला यो जति सूर्यको वरिपरि घुम्ने ग्रहहरू धेरै जसो चाहिँ सूर्यसँग एउटै पिण्ड जस्तो, एउटै मतलब भौतिक वस्तु, एउटै भौतिक वस्तुबाट उछिट्टिएर अनि के अरे यो प्लानेटहरू बन्यो, ग्रहहरू, विभिन्न ग्रहहरू बन्यो। र पछि सूर्यको आकर्षण शक्ति, ग्रेभिटेसनल पावर र ती साना साना, अब सूर्य अलिक ठुलो छ, साना साना ग्रहहरूको ग्रेभिटेसनल पावर त्यो अब त्यो उत्पत्तिको कथाहरू धेरै लामो छ होइन। अब पहिला त बाष्प जस्तो अनि धुलोको कण हुँदै हुँदै त्यो हुँदै प्लानेट बने, अनि सूर्य अलि ठुलो गोला बन्यो होइन। अब त्यो भएपछि यता प्लानेटको पनि ग्रेभिटेसनल पावर छ, सूर्यको पनि छ, तर सूर्यको अलि बढी ग्रेभिटेसनल पावर भएकोले गर्दा यी ग्रहहरू सूर्यको चारैतिर घुमे। तर के भने यिनीहरूले पनि फोर्स त आफ्नो ग्रेभिटेसनल पावरले, गुरुत्वाकर्षण शक्तिले सूर्यलाई पनि ताने विभिन्नतिरबाट होइन, 9वटा ग्रह। अब त्यसो गर्दाखेरि सूर्यको एउटा यो प्लानेट यो रोटेसन भन्छ, सूर्य कसैको चारैतिर घुम्दैन, किनभने यो मुख्य अंश हो
पहिलाको जुन चिजबाट छुटे प्लानेटहरू त्यसको मुख्य अंश चाहिँ सूर्य हो। त्यसैले गर्दाखेरि त्यो प्राइमरी भन्छन् अङ्ग्रेजीमा। त्यसैले गर्दा सूर्य कसैको वरिपरि चाहिँ घुम्दैन, तर सूर्य आफ्नै अक्षको वरिपरि चाहिँ घुम्छ। आफ्नै अक्षको वरिपरि घुम्दाखेरि हो अब त्यो घुम्छ। त्यो घुम्दा मैले के हेरेँ भने अब यो सूर्य त्यसो भने आफ्नो अक्षमा कताबाट घुम्दो रहेछ, यो क्लकवाइज घुम्दो रहेछ कि एन्टी क्लकवाइज घुम्दो रहेछ त। अनि मैले त्यो मैले भन्दाखेरि अहिले त सजिलो छ नि, म गुगलमा गएँ होइन, गुगल सर्चमा गएँ। अब त्यहाँ विभिन्न वेबसाइटबाट आएका कुराहरू हेरेँ। अब त्यो हेर्दाखेरि एउटा मात्रै हेरिनँ है मैले, अब अहिले कुन कुन हेरेँ त्यो त मैले यहाँ अहिले नोट गरिनँ। तर त्यसो हेर्दा त्यहाँबाट मैले के ज्ञान पाएँ भने अब हुनलाई यो वैज्ञानिकहरूको लागि त सिम्पल कुरा हो, त्यो मेरो लागि चाहिँ अब त्यो निकै ठुलो जिज्ञासा मेटिए जस्तो भयो। ठ्याक्कै सूर्य पनि आफ्नो अक्षमा घुम्दाखेरि दायाँबाट बायाँ घुम्दो रहेछ होइन। अब जब सूर्य दायाँबाट बायाँ घुमेपछि यो टाइडल फोर्स भन्दो रहेछ। त्यो टाइडल फोर्स उता ग्रहहरूले पनि तान्ने सूर्यले पनि तान्ने जुन टाइडल फोर्स, त्यसले गर्दाखेरि ऊ दायाँबाट बायाँ घुम्ने भएकोले गर्दा अब यो अरू ग्रहहरूको पनि के छ भने फेरि अरू ग्रहहरू यो सूर्य आफ्नो अक्षमा मात्रै घुम्छ, कसैको वरिपरि घुम्दैन। तर ग्रहहरू चाहिँ आफ्नो अक्षमा पनि घुम्दो रहेछन् र सूर्यको वरिपरि पनि घुम्छन्, किनभने उसको ग्रेभिटेसनल पावर धेरै भएकोले गर्दा होइन हो। अब दुईटा एउटा रोटेसन आफ्नो एक्सिसमा रोटेसन गर्छ ग्रहले। हाम्रो पृथ्वी पनि त्यही हो, आफै आफ्नो एक्सिसमा आफ्नो धुरीमा आफ्नो अब अक्षमा पनि घुम्छ। तर हाम्रो पृथ्वी सूर्यको वरिपरि पनि घुम्छ। आफ्नो अक्षमा घुम्दाखेरि पृथ्वी पनि यो दायाँबाट बायाँ, जस्तो हाम्रो के अरे केलाङमा घुम्छौँ, यालाङमा घुम्छौँ, राईहरू साकेलामा घुम्नुहुन्छ अनि त्यस्तै दायाँबाट बायाँमा घुम्दो रहेछ, बायाँ घुम्दो रहेछ। अब पहिला पहिला चाहिँ त अब सूर्य नै पृथ्वीको वरिपरि घुम्ने भन्ने र अनि पृथ्वी चाहिँ सूर्यको वरिपरि घुम्नेमा ठुलो विवाद भएर त्यो पृथ्वी सूर्यको वरिपरि घुम्ने भन्नेहरूलाई सजाय नै दिन्थे पहिला। अब संस्थापन पक्ष नै सूर्य घुम्छ भन्ने होइन। अब त्यसबेला बनेको प्रचलनले एउटा बिग्रेको के छ भने क्लकवाइज जुन घडी चाहिँ घडी घुम्ने घडीको ह्यान्डल भन्छ अङ्ग्रेजीमा, हामी सुई भन्छौँ। त्यो सुई त फेरि बायाँबाट दायाँ घुम्छ नि, त्यो त हामीले यालाङमा घुमे जस्तो दायाँबाट त घुम्दैन। अब तर त्यो चाहिँ के रहेछ भने अब त्यसको कसरी त्यो सुरु भयो त्यो विभिन्न होला, तर एउटा चाहिँ धेरै जसो आइराखेको के छ भने त्यो चाहिँ पहिला चाहिँ समय हेर्दा के रहेछ भने यो सनडायल भने, सनडायल भन्दा पहिला त अब खालि त्यो सूर्यलाई नै हेरेर मात्रै टाइम फिक्स गर्ने, सूर्य आकाशको कहाँनिर छ अहिले, कहाँनिर छ भनेर टाइम हेर्ने, समय निर्धारण गर्ने चलन। अब पछि चाहिँ के भएछ भने त्यो सूर्यको प्रकाशबाट अरू चिजहरूलाई परेर छाया जुन भन्छ हो, त्यो छाया हेरेर के अरे समय निर्धारण गर्ने चलन सुरु भएछ। त्यो गर्दाखेरि एउटा चाहिँ लट्ठी जस्तो गाडेर अनि त्यसपछि जमिनमा त्यसको छाया विभिन्न टाइममा त्यसको छाया कसरी कता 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 पर्छ त्यो चिन्ह लगाएपछि अनि त्यसपछि त्यो त्यसैको आधारमा त्यो गरेर हेर्ने चलन। अनि अब छाया ठ्याक्कै यहाँ पुग्यो, अब चाहिँ अब घाम अस्ताउन लाग्यो होइन, अब यहाँ मध्य उसमा पुग्यो, अब त्यसरी हेर्ने चलन भएछ। त्यसैलाई आधार मानेर चाहिँ अनि सनडायल भन्ने चाहिँ समय हेर्ने बनाएछन् पहिला। अब त्यो गर्दाखेरि के रहेछ भने मुख्य गरेर उत्तरी ध्रुवमा चाहिँ र जमिनमा छाया हेर्दाखेरि चाहिँ के हुँदो रहेछ भने त्यो छाया चाहिँ
सूर्य अब सूर्य त पूर्वबाट पश्चिम सूर्य हिँडे जस्तो देखिन्छ नि हामीले, वास्तवमा चाहिँ हिँडेको चाहिँ सूर्य होइन, हिँडेको चाहिँ हाम्रो पृथ्वी हो। तर पृथ्वी हिँड्दा चाहिँ फेरि दायाँबाट बायाँ चक्कर लाउँदो रहेछ होइन, आफ्नो एक्सिसमा चक्कर लाउँदो रहेछ। उता सूर्यलाई घुम्दाखेरि पनि दायाँबाट बायाँ घुम्दो रहेछ पृथ्वी होइन। तर अब त्यो सन डायल बनाउने बेलामा जब त्यो छाया चाहिँ नाप्ने चलन भयो, त्यो सूर्य जब पूर्वबाट पश्चिम जाँदै गर्दाखेरि त्यो के अरे लट्ठीको छाया चाहिँ बायाँबाट दायाँ घुमेको जस्तो गरेर होइन, जस्तै पूर्वबाट अलिकता दक्षिणतिर जाँदो रहेछ अनि बिस्तारै अनि त्यहाँबाट पश्चिमतिर जाँदो रहेछ। त्यसो गर्दाखेरि के अरे चाहिँ त्यो चाहिँ कस्तो भने बायाँबाट दायाँ घुमे जस्तो होइन, बायाँबाट दायाँ घुमे जस्तो देखिँदो रहेछ। अब त्यसैलाई आधार मानेर यो 14औं शताब्दीमा घडी बनाएको, त्यसरी सियो चाहिँ घडीको सिउ चाहिँ बायाँबाट दायाँ घुम्यो। तर पछि त अब साइन्सले पत्ता लगायो पृथ्वी पो घुम्छ के अरे सूर्यको चारैतिर। अब घुम्दाखेरि पनि के रहेछ भने पृथ्वी सूर्यको चारैतिर घुम्दाखेरि पनि अर्बिट भन्छ त्यो परिक्रमा पथ, त्यो पनि दायाँबाट बायाँ हुँदो रहेछ। यो घडीको सुईतिर होइन कि त्यसको उल्टो एन्टी क्लकवाइज। पृथ्वी आफ्नो अक्षमा घुम्दाखेरि पनि दायाँबाट बायाँमा घुम्दो रहेछ र पृथ्वीले सूर्यको चारैतिर घुम्दाखेरि पनि, सूर्यलाई परिक्रमा गर्दाखेरि पनि दायाँबाट बायाँ घुम्दो रहेछ। र अब हामीलाई थाहा छँदैछ सूर्यको चारैतिर पृथ्वीले त्यसरी दायाँबाट बायाँ घुम्दै जम्मा 365 दिनमा एक चक्कर लाउँछ, करिब 365 दिनमा। त्यस्तै आफ्नो अक्षमा चाहिँ करिब 24 घन्टामा पृथ्वी एक फन्को घुमिसक्छ होइन। तर आफ्नो अक्षमा फन्को मार्दाखेरि पनि दायाँबाट बायाँ, सूर्यलाई फन्को मार्दाखेरि पनि दायाँबाट बायाँ होइन, एन्टी क्लकवाइज हुँदो रहेछ। जो हामी केलाङमा पनि नाच्छौँ, हामी यालाङमा पनि त्यसरी नाच्छौँ। अब येवा सामाहरू चाहिँ तङसिङहरूमा नाच्दाखेरि पनि त्यो नाच्छन्, हाम्रो राई बन्धुहरू साकेलामा नाच्दाखेरि पनि त्यसरी नाच्नुहुन्छ। यसरी हामी त सूर्यको घुमाइ, पृथ्वीको घुमाइलाई पो हामीले पछ्याएको रहेछौँ। हामीले त्यसै हाम्रो पुर्खाले त्यो सुरु गरेको होइन रहेछ। अब यो कसरी उनीहरूले सूर्य र के अरे पृथ्वी घुमाइ यस्तो छ भने वैज्ञानिकहरूले त धेरै सङ्घर्ष गरेर पछि चाहिँ प्रमाणित गर्नु पर्यो भन्ने हाम्रो पुर्खाहरूले कसरी त्यो पत्ता लगाए त अब त्यो चाहिँ अहिले भन्न सकिँदैन। तर जहाँसम्म लाग्छ वैज्ञानिक खोजी गरेरै पत्ता लगाएको त होइन होला। तर अब यहाँ पछि मेरो प्रस्तुतिमा आउँछ। तर के भने केही व्यवहारिक कारणहरू, त्यो घुमाइले पार्ने असरहरू, त्यो घुमाइले काम गर्दा त्यो घुमाइलाई फलो गरेर त्यही घुमाइ अनुसारको घुमाइ गर्दा अलि सजिलो हुने, अर्को उल्टोबाट गर्दा अलि असजिलो हुने, यस्तै केही कारणले होला। तर अब हाम्रो चाहिँ ठ्याक्कै सूर्य र पृथ्वीको चाहिँ जुन अक्ष र कक्षको घुमाइ छ त्योसँग ठ्याक्कै मेल हुन जान्छ र प्रकृतिसँग यो एकदम तालमेल खान्छ। त्यसैले हामीले साह्रै हीनता बोध गर्नु, किनभने अब दक्षिण एसिया त हिन्दू र के अरे बौद्ध धर्मको जगै हो भन्ने उसले जो प्रसिद्ध धर्महरू पनि भए होइन। अब धेरै मान्छेहरूले फेरि त्यही धर्म मान्छन्। कहिले कहिले हामीमा हीनता बोध, हाम्रो यो दायाँबाट बायाँ घुम्ने कुरा त भन्नु हुँदैन है भने जस्तो, त्यहाँ अलि लुकाउनु पर्छ है भन्ने, अथवा त्यो नभने पनि अलिअलि अप्ठ्यारो मान्ने होइन। कहिले कहिले होइन बायाँबाट घुम्नुको अलि के अरे स्तरीय हो कि भने जस्तो फिल हुने, त्यस्तो हुनसक्छ। तर त्यो गलत रहेछ, किनभने हामी प्रकृतिसँग तालमेल मिलेर गरेर सहयोगी भएर र केही प्रकृतिसँग अब खेलकुदमा खेलाडीहरू आपसमा प्रतियोगिता पनि गर्छन् होइन, तर आपसमा मिल्छन् पनि होइन। अब त्यस्तै किसिमको सम्बन्ध हाम्रो प्रकृतिसँग छ जस्तो लाग्छ। र त त्यसरी यो चाहिँ
यो सूर्य र पृथ्वी घुमायो। अब सूर्य र पृथ्वीको मात्रै नभएर अरू ग्रहहरू, पृथ्वीभन्दा अरू ग्रहहरू, झनै झनै सबै जस्तो ग्रहहरू सूर्यको चारैतिर घुम्ने त सबै ग्रहहरू चारैतिर घुम्दो रहेछन्। खालि कुनै कुनै लामखुच्रे ताराहरू, यो कमेटहरू चाहिँ अलि धेरै जसो चाहिँ त्यो त्यो एन्टी क्लकवाइज, तिनीहरूको अलिक गडबडै खालको घुमाइ हुन्छ, लामो गर्छन् होइन। त्यो उसको सर्कलभन्दा पनि अन्डा आकारको लामो घुम्छन्, त्यसले गर्दा अलि एन्टी क्लकवाइज पनि घुम्दो रहेछन्। के अरे यो लामखुच्रे ताराहरू चाहिँ, त्यो चाहिँ अब एक किसिमको अपवाद जस्तो छ। त्यो अपवाद जहाँ पनि हुँदो रहेछ। अब अहिले म कहिले कहिले युट्युबमा हेर्छु, हाम्रो कुनै कुनै यालाङहरू, कुनै कुनै केलाङहरू पनि बायाँबाट दायाँ घुमेको पनि देख्छु होइन। अब यो अपवाद हो कि, अब त्यसमा पनि मेरो कुनै प्रतिवाद छैन, तर कहीँ अपवाद जस्तो हो कि, अपवाद पनि फेरि त्यो के भन्नुपर्छ भने, अपवाद भनेको युजुअल कुरा हो, त्यो अचम्मको कुरा होइन, जेमा पनि अपवाद हुँदो रहेछ होइन। अब जस्तै यो हामी उहरू भन्छौँ के अरे महिला र पुरुष नछुटिनेहरू, त्यो पपुलेसनको 10% त्यस्तो त्यो हुन्छ नै रे त्यो होइन। अब त्यसको मतलब उनीहरूको त्यो कुनै दोष पनि होइन, उनीहरू निच पनि होइन। सबभन्दा खराब बानी चाहिँ तिनीहरू निच हो, अनि त्यो 10% निस्किनेहरू त्यो महिला र पुरुष पो हुनुपर्छ त। त्यो पो के अरे ऊ त युजुअल कुरा हो त, स्वाभाविक कुरा हो त भन्ने होइन। स्वाभाविकै के रहेछ भने 10% चाहिँ महिला र पुरुष नछुटिनेहरू पपुलेसनमा जन्मिँदो रहेछ होइन। अब त्यस्तै अब हाम्रोमा पनि कहिले कहिले त्यो केलाङ यालाङहरू बायाँबाट दायाँ क्लकवाइज होइन, हिन्दू र बौद्धको घुमाइ जस्तो आजकल देख्छु म उसमा। अब त्यसको पछाडि कारणहरू पनि होला होइन, त्यो कारण त्यतातिर मैले खोजी गरिनँ। अब हाम्रो प्रचलन धेरै जसो प्रचलनमा भएकोलाई मात्रै मैले हेरेँ, अनि अब र त्यही धेरै जसो प्रचलन हुनेको कुरा मात्रै म यहाँ प्रस्तुत गर्दैछु। अब अरू ग्रहहरू पनि त्यसैले मैले भने आफ्नै धुरीमा घुम्दाखेरि पनि धेरै जसो ग्रहहरू दायाँबाट बायाँ नै घुम्दो रहेछन्, पृथ्वी जस्तै। तर अब अघि नै भनियो अपवाद जहाँ पनि हुँदो रहेछ। यो शुक्र र युरेनस, भेनस र युरेनस दुईटा ग्रहहरू चाहिँ आफ्नो धुरीमा घुम्दाखेरि चाहिँ क्लकवाइज घुम्दो रहेछ तिनीहरू। के अरे घडीको सुई घुमेकोतिर घुम्दो रहेछ। हाम्रो यो यालाङ केलाङको अपोजिट भनौँ न त्यो होइन। हाम्रो एन्टी क्लकवाइज, उनीहरूको क्लकवाइज। त्यो दुईटा ग्रह मात्रै 9वटा ग्रहमा, अरू सबै के अरे 7वटा ग्रहहरू चाहिँ दायाँबाट बायाँ घुम्दो रहेछ। अब यो एउटा अपवाद हो होइन। अब यो के भएर कसरी त्यो घुम्यो, त्यसको पनि कारणहरू होला। अहिले पछि यो चन्द्रमाको कुरामा चाहिँ अलिकति मैले थाहा पाएको कुरा ल्याउँछु त्यसमा। अनि त्यो दुईटा अपवाद छ, बाहेक अरू सबै दायाँबाट बायाँ घुम्छन् होइन। यसरी सौरमण्डलमा धेरै जसो ग्रहहरू आफ्नो धुरीमा, आफ्नो अक्षमा घुम्दाखेरि पनि दायाँबाट बायाँ घुम्छन्। र सूर्यको चारैतिर घुम्दा त सबै ग्रहहरू, 9वटै ग्रहहरू सूर्यको चारैतिर घुम्दाखेरि दायाँबाट बायाँ घुम्छन्, एन्टी क्लकवाइज नै घुम्छन् होइन। त्यहाँ अपवाद चाहिँ धेरै जसो लामखुच्रे, कुनै कुनै लामखुच्रे तारा पनि दायाँबाट बायाँ घुम्छन्, तर धेरै जसो लामखुच्रे तारा चाहिँ बायाँबाट दायाँ क्लकवाइज पनि घुम्ने हुँदो रहेछ अपवाद चाहिँ त्यो। अनि ग्रहहरू मात्रै होइन, यो अरू सानो यो एस्टेरोइडहरू केहरू, यो चट्टानको टुक्राहरू पनि अब घुमिरहँदो रहेछ नि त माथि हो। तिनीहरू पनि धेरै जसो चाहिँ दायाँबाट बायाँ नै घुम्दो रहेछ। अब यसरी के देखिन्छ भने हाम्रो यालाङ केलाङको जुन घुमाइ छ, त्यो घुमाइ चाहिँ हाम्रो सौरमण्डलका सबै ग्रहहरू, करिब सबै ग्रह होइन, आफ्नो अक्षमा घुम्दा दुईटा भेनस र ऊदेखि बाहेक, के अरे युरेनस र भेनसदेखि बाहेक
सबै ग्रहहरू दायाँबाट आफ्नो अक्षमा पनि सूर्यको चारित्र घुम्दा पनि दायाँबाट बायाँ घुम्छन्। सूर्यको चारित्र घुम्दा त सबै ग्रहहरू लामपुच्छ्रे तारादेखि बाहेक र आफ्नो अक्षमा घुम्दाखेरि भेनस र युरेनसदेखि बाहेक सबै हाम्रो पृथ्वी जस्तै के अरे दायाँबाट बायाँ फन्को मार्दो रहेछन्। अब त्यस्तै चन्द्रमाहरूको कुरा आउँदाखेरि फेरि चन्द्रमाहरूमा पनि के हुँदछ भने अब यहाँ दुईटा शब्दहरू छ, प्रोग्रेड मोसन र रेट्रोगेड मोसन भन्ने। प्रोग्रेड मोसन भनेको चाहिँ के रहेछ भने आफ्नो मुख्य भाग जस्तै उदाहरणको लागि चन्द्रमा त पृथ्वीबाट फुटेर गएको हो नि हैन, पृथ्वीबाट चोइटिएर गएको होइन चन्द्रमा। अब पृथ्वीबाट चोइटिएर गएपछि चन्द्रमाको मेन भाग चाहिँ त पृथ्वी हो, त्यहाँबाट चोइटिएको एउटा चोइटा हो होइन हो। जुन के अरे चन्द्रमा अथवा जुन ग्रह, जुन चन्द्रमाको मुख्य भाग जसरी घुम्छ, जतातिरबाट घुम्छ होइन, त्यतैतिर त्यो घुम्ने, त्योसँग मिल्दो घुम्ने चन्द्रमा, त्यो चाहिँ त्यसको मोसनलाई चाहिँ प्रोग्रेड मोसन भन्दो रहेछ होइन। डाइरेक्ट मोसन पनि भन्दो रहेछ, प्रोग्रेड मोसन भन्दो रहेछ। अब हाम्रो चन्द्रमा हाम्रो पृथ्वी जसरी दायाँबाट बायाँ घुम्छ त्यसरी घुम्छ होइन। अब त्यस्तै गरेर यो अरू ग्रहहरूको चन्द्रमाहरू पनि जो आफ्नो मुख्य ग्रह छ त्यो मुख्य ग्रह जसरी घुम्छ त्यसरी घुम्छन् भने त्यो प्रोग्रेड मोसन हो। अब कुनै कुनै चाहिँ रिट्रोग्रेड मोसन भएको चन्द्रमाहरू पनि हुँदो रहेछ, मतलब उल्टो घुम्ने होइन त्यो। अब त्यस्तो अहिले त्यसको मैले उदाहरण अब त्यस्तो एउटा चाहिँ छ, त्यस्तो घुम्ने चाहिँ कुन हो भने नेप्च्युनको चाहिँ ट्रिटान भन्ने। होइन, नेप्च्युनको ट्रिटान त सूर्यको घुमाइभन्दा फरक मात्रै हो, उसमा त मिल्छ। जे होस्, अब कुनै कुनै चाहिँ चन्द्रमा आफ्नो मुख्य, कुनै कुनै प्लानेटको चन्द्रमा चाहिँ आफ्नो मुख्य ग्रह भन्दा उल्टो घुम्ने हुँदछ, त्यो रिट्रोग्रेड मोसन। अब सूर्य र ग्रहको उसमा हेर्ने भने, कन्टेक्स्टमा हेर्ने भने यो भेनस र युरेनस चाहिँ यिनीहरू चाहिँ सूर्य जस्तो दायाँबाट बायाँ नघुमेर बायाँबाट दायाँ घुम्ने अपवादका ग्रहहरू हुन् हो। यिनीहरूको मोसनलाई चाहिँ रिट्रोग्रेड मोसन भन्दो रहेछ होइन हो। त्यसैले तर अब रिट्रोग्रेड मोसन भएका धेरै जसो प्रोग्रेड मोसन भएको भनेको धेरै जसो हाम्रो केलाङ र यालाङ घुमेको जस्तो मोसन छ, र हाम्रो केलाङ र यालाङ पनि प्रोग्रेड मोसन हो। किनभने हामी पनि त, हाम्रो मुख्य भाग त पृथ्वी हो होइन, हामी त पृथ्वीको एउटा टुक्रा न हौँ होइन। अनि अब त्यस्तै पृथ्वी आफै सूर्यको एउटा भाग हो होइन, अथवा सूर्यबाट चोइटिएको भाग हो भनेपछि अब सूर्यकै मोसनमा पृथ्वी घुम्ने अनि पृथ्वीकै मोसनमा हामी घुम्ने भनेपछि हाम्रो त्यो केलाङ यालाङको मोसन प्रोग्रेड मोसन हो। सूर्यको कन्टेक्स्टमा पनि प्रोग्रेड मोसन हो, पृथ्वीको कन्टेक्स्टमा पनि प्रोग्रेड मोसन हो। यसरी प्रकृतिको एकदम डोमिनेन्ट जुन नियम छ त्योसँग मिल्दो रहेछ हाम्रो यो यालाङ र केलाङको परिक्रमा पथको डाइरेक्सन चाहिँ। त्यसैले गर्दा हामीले हाम्रो के अरे यो हाम्रा यालाङ केलाङको जुन परिक्रमा पथ छ त्यो परिक्रमा पथलाई प्रकृतिसँग मिल्दो जुल्दो होइन त्यो पथ हो यो भन्न सकिन्छ। र त्यसैले गर्दा हामी यो प्रकृतिसँग, हामी प्रकृतिलाई हराउनु, प्रकृतिसँग चाहिँ द्वन्द्व हामी गर्दैनौँ, प्रकृतिसँग चाहिँ मिलेर हामी अगाडि बढ्छौँ, जीवनयापन गर्छौँ।
केही प्रकृतिसँग प्रतिद्वन्दिता त गर्छौँ, त्यो अब उदाहरणहरू थुप्रै छन् होइन। तर अहिले खालि यो केलाङ यालाङको के अरे परिक्रमा पथको डाइरेक्सनको मात्रै कुरा भएकोले गर्दा अब त्यो चाहिँ हाम्रो प्रकृतिसँगको मिलजुल मिल्ने टाइपको हो छ। अब यो हेरिसकेपछि अब यसको अघि मैले भने अब एउटा कारण चाहिँ एउटा यो महत्त्वपूर्णै जस्तो लाग्छ। एउटा अब जस्तै मुख्य गरेर चन्द्रमाहरू ग्रहहरूको सबै ग्रहहरूको चन्द्रमाहरू हुन्छन्, कसैको धेरै छ, कसैको अब जस्तै हाम्रो त एउटै चन्द्रमा छ होइन, कसैको थुप्रो छ चन्द्रमाहरू। कुनै कुनै चन्द्रमा नभएको ग्रहहरू पनि छन् जस्तो लाग्छ। अनि तर जतिको छन् त्यो चन्द्रमाहरू जुन ग्रहको चन्द्रमा रिट्रोग्रेड मोसनमा घुम्छ अथवा जुन ग्रह के अरे को चन्द्रमा चाहिँ आफ्नो ग्रह दायाँबाट बायाँ घुम्छ तर त्यसको चन्द्रमा चाहिँ बायाँबाट दायाँ घुम्छ भने अब यहाँ हेर्दाखेरि ट्रिटन नै भन्छ, ट्रिटन यो नेप्च्युनको ट्रिटन त्यसरी घुम्छ भन्छ। अनि त्यो चाहिँ त्यस्तै अरू पनि छन् उदाहरणहरू, तर अरूको मैले यहाँ नाम टिपेको छु। अनि त्यो घुम्छ भने त्यसको चाहिँ के हुन्छ, के पाइएको छ अरे भने उनीहरूको विशेष गरेर चाहिँ साना चन्द्रमाहरू, साइजमा धेरै साना चन्द्रमाहरू र आफ्नो ग्रहभन्दा अलिक टाढाका चन्द्रमाहरू र ती चाहिँ आफ्नो ग्रहको घुमाइभन्दा उल्टो घुमाइबाट घुम्छन् रे। र के पनि सोचिएको छ अरे भने ती चन्द्रमाहरू चाहिँ धेरै सम्भवतः ती आफ्नो ग्रहबाट फुटेका होइनन्, ती अन्तै कतैबाट आएका हुन्, पछि ग्रहले क्याप्चर गरेका मात्रै हुन् तिनीहरू भन्ने कुरा छ होइन। त्यसैले गर्दा यदि आफ्नै एउटै उसको अंशहरू भएको भए चाहिँ ती चन्द्रमाहरू आफ्नो ग्रहको जताबाट घुम्छ त्यतैतिरबाट नै घुम्थे होलान्। तर यी रिट्रोग्रेड मोसनका चन्द्रमाहरू हाम्रो सोलर सिस्टममा चाहिँ उल्टो भनेपछि धेरै जसो चाहिँ बायाँबाट दायाँ होइन क्लकवाइज घुम्छन्। धेरै जसो ग्रहहरू दायाँबाट बायाँ घुम्ने भएकोले त्यस रिट्रोग्रेड मोसनका केही चन्द्रमाहरू बायाँबाट दायाँ घुम्छन्। अब यसमा पनि अपवाद छ। अघि भनियो अब धेरै साना ग्रह र धेरै साना चन्द्रमा र धेरै टाढाका चन्द्रमाहरू चाहिँ आफ्नो ग्रहको उल्टो घुम्छन् भन्यो। तर यो ट्रिटान भन्ने चाहिँ फेरि अपवाद के रहेछ भने धेरै ठुलो रहेछ यो र नजिक पनि छ, तर आफ्नो ग्रहभन्दा उल्टो घुम्छ यो होइन। त्यो चाहिँ एउटा अपवाद छ। तर अर्को सोच चाहिँ के पनि रहेछ भने जो चन्द्रमाहरू आफ्नो ग्रहबाट पहिला सँगै भएर छुटेका अथवा फुटेका चोइटिएका नभएर अरू कतैबाट बनेका पछि त्यो ग्रहले क्याप्चर गरेका उसको के अरे गुरुत्वाकर्षण शक्ति ग्रेभिटेसनल पावरले क्याप्चर गरेकाहरू चाहिँ आफ्नो ग्रहको के अरे परिक्रमा पथको डाइरेक्सनभन्दा उल्टो घुम्छन् भन्ने एउटा मान्यता रहेछ होइन। अब त्यो चाहिँ एउटा इन्फर्मेसन राखेको होइन। अब अलिकता हामी पनि अब याकथुङ्बाहरूको भन्दा अब अहिले त्यो भनिहाल्न त त्यो नभनौँ होला, तर के भने हाम्रो याकथुङ्बा प्रचलन चाहिँ जो छ त्यो चाहिँ वास्तवमा दायाँबाट बायाँ घुम्ने हो कि होइन। याकथुङ्बै चलन चाहिँ एकदम हाम्रो पहिला पुर्खादेखि नै चलिआएको चाहिँ होइन। तर अब अलि बायाँबाट दायाँ घुम्ने चाहिँ कतै अन्तबाट सिर्जित हो कि
भन्ने यसबाट त्यो चाहिँ अहिले मैले मिलाउन खोजेको यो पुरै मैले प्रमाणित कुरा गरे होइन, मेरो अन्दाज है त्यो चाहिँ होइन, त्यो हो। किनभने हाम्रै चलनमा अपवादहरू पनि हुन सक्छ, किनभने अपवाद जहाँ पनि हुँदो रहेछ होइन, सौर्यमण्डलमा पनि हुँदो रहेछ, प्रकृतिको अरूमा पनि हुन्छ अपवाद होइन, हाम्रो मानव समाजमा पनि अघि अब त्यो उहरूको कुरा गरियो के अरे महिला पुरुष नछुटिने हो, त्यो अपवाद हो, अस्वाभाविक होइन, अपवाद चाहिँ हो होइन। त्यो भयो। अब यो हेरिसकेपछि अब यसको चाहिँ यसरी सौर्यमण्डलका धेरैसो ग्रहहरू सूर्य समेत पनि दायाँबाट बायाँ हुन्छ भनेपछि यसको चाहिँ परिणति चाहिँ हाम्रो मानव समाजमा, मानव व्यवहारमा, हाम्रो संस्कृतिमा, प्रकृतिमा, प्रकृतिका अरू अंशहरूमा केही परेको छ कि त? त्यसै प्रभाव, त्यस्तै किसिमको डाइरेक्ट इन्डाइरेक्ट प्रभावले गर्दाखेरि पो हामी होइन, त्यही प्रकृतिको डाइरेक्ट इन्डाइरेक्ट प्रभावले गर्दाखेरि पो होइन, सौर्यमण्डल ग्रहहरू लगायतका दायाँबाट बायाँ घुम्ने जतिको त्यो प्रभावले गर्दाखेरि पो हाम्रोमा केही अभ्यासहरू, संस्कृतिहरू सुरु भएको छन् भनेर पनि मैले हेरेँ। अब त्यसरी हेर्दाखेरि एउटा प्रकृतिमा परेको प्रभाव यो चाहिँ अब मैले सिकेको, फेरि यो मलाई त थाहा थिएन, हाम्रा यो संस्कृतिविद अग्रजहरू, संस्कृतिविद साथीभाइहरू लाई मैले सोद्धा, चर्चा गर्दाखेरि अब जस्तै भनौँ न, हाम्रो त यालाङमा पनि दायाँबाट बायाँ घुम्ने चलन, केलाङमा पनि दायाँबाट होइन, तङसिङमा पनि त्यस्तै चलन, कसरी भयो होला? अनि कहिले कहिले फेरि युट्युबहरूमा देखिन्छ बायाँबाट दायाँ पनि घुम्ने चलन। हाम्रो दुइटै चलन हो कि एउटा चलन मात्रै हो कि? अब धेरै जसो त दायाँबाट बायाँ एन्टी क्लकवाइज घुम्ने नै चलन देखिन्छ। यो भयो भने किन ऊ भयो होला भनेर सोद्धाखेरि संस्कृतिविद अग्रजहरू र साथीभाइहरूले नै मलाई सिकाउनु भयो के छ भने, तिमीले गएर तिम्रो बारीमा सिमीको लहरा अथवा अरू केको लहरा गएर हेर, उसले थाँक्रा अथवा कुनै आड रुख अथवा हाँगालाई बेर्दा कताबाट बेर्दो रहेछ। हामी भनेको प्रकृति पूजक र प्रकृतिसँग मिलेर जीवन चलाउने जाति हौँ र हाम्रो पुर्खाले त्यसैले ठ्याक्कै प्रकृतिको जुन प्रवृत्ति छ त्यही प्रवृत्तिलाई समाएर यो केलाङ, यालाङ अन्त याबाङ, लाङहरू सुरु गरेकोले गर्दा दायाँबाट बायाँ नै हाम्रो चलन हो भन्नुभयो होइन। अनि अब मैले यसो हेरेँ, अब कहिले कहिले के हुन्छ भने ऊ हुन्छ हाम्रो के अरे आफ्नोलाई प्रशंसा धेरै गर्ने चलन हुन्छ होइन, त्यसले गर्दा अब हाम्रा अग्रजहरूबाट कहीँ त्यस्तो भएको हो कि, हाम्रा मेरा साथीहरूबाट पनि त्यस्तो भएको हो कि, साँच्चै हो कि गलत पो हो कि भनेर मैले लहरा हेरेँ। मेरोमा एउटा अहिले भर्खरै पनि हेर्दैछु, यो यहीँ काठमाडौँमा मेरो तल चौरमा एउटा यो गुजर गानोको यत्रो गानो हुँदो रहेछ, गानोबाट लहरा आउँदो रहेछ। त्यो लहराले यसो त्यो मैले त्यो ड्र्यागन फ्रुट लगाएको छु, त्यसलाई थाँक्रा जस्तो चाहिँ फलामको यसो चाङ जस्तो बनाएको छु, त्यो फलामको डन्डीमा त्यो गुजर गानोको लहराले बेरेको यसो हेर्दा ठ्याक्कै एन्टी क्लकवाइज दायाँबाट बायाँतिर बेर, त्यो डन्डालाई बायाँ पारेर, जस्तै पृथ्वीले पनि सूर्यलाई बायाँ पारेर घुम्ने ग्रहहरूले होइन, आफू घुम्दाखेरि आफ्नो अक्षलाई बायाँ पारेर घुम्ने, त्यस्तै गरेर त्यो गुजर गानोको लहराले ठ्याक्कै दायाँबाट बायाँ घुमेको अहिले नै त्यही तल छ होइन। अब त्यो त्यसैले गर्दा कहीँ अब त्यो ठुलो प्रकृतिको ठुलो भाग होइन, ग्रहहरूको घुम्ने उसले
जान अनजान कताबाट त्यो प्रभाव परेको हुन सक्छ कि जे भए पनि अब त्यहाँ मेल खान गयो त्यो होइन, घुमाइमा मेल खान गयो। अब त्यस्तै अर्को परिणति हेर्दाखेरि मैले एउटा यो बिहाबारीमा एउटा त्यो घुम्ने उसमा कताबाट घुम्ने हो भन्ने ऊ हुँदाखेरि चर्चा गर्दा मेरो भाइ बुहारीले एकपटक भन्नुभएको थियो, होइन हाम्रो त केलाङ यालाङ जस्तै नि, जाँतो जाँतो जसरी घुमाइन्छ त्यसरी भन्नुभयो होइन। जाँतो त अब दायाँबाट बायाँ घुमाइन्छ, यो पनि बडा व्यवहारिक कुरा आयो होइन। अब जाँतो मात्रै नभएर घट्ट पनि मैले अनि पछि हेरेँ, घट्ट पनि त्यस्तो रहेछ, दायाँबाट बायाँ रहेछ। अनि यो जाँतो र घट्ट किन दायाँबाट बायाँ घुमाइन्छ? अब एउटा कारण त दायाँ हात चल्छ त्यसैले होला। एकपटक मैले हँसाएँ पनि, यो बायाँ त्यसमा त के अरे हात त साटफेर हुन्छ, बायाँ हातले घुमाउँदा त फेरि यसो बायाँबाट दायाँ होला नि भनेर भन्दाखेरि त्यहाँ त कता यासिडी योङाङ पनि पो हुनुहुन्थ्यो, उहाँ हाँस्नुभयो, हटु हुँदैन त्यो त त्यो बायाँले घुमाउँदाखेरि पनि दायाँबाट बायाँ घुमाउने हो, नभएदेखि त उता त्यो जाँतोको तल ऊ नै खस्दैन, त्यो खस्ने कुरा नै भनेर भन्नुभयो होइन। त्यसैले गर्दा अब जाँतो घट्ट यो मान्छेले किन दायाँबाट बायाँतिर घुम्ने गर्यो? अब माथि सूर्य र ग्रहहरू पृथ्वी समेत पनि दायाँबाट बायाँ घुम्ने भएपछि सायद कुनै व्यवहारिक कारण होला, कहीँ केही सहजता होला त्यो, र त्यस्तो बनाएको हो कि हाम्रो पुर्खाहरूले। अब अर्को परिणति मैले हेरेँ, सम्झेँ, यो अहिले त म देख्दिनँ होइन, किन काठमाडौँ बसाइ छ। पहिला म म्याङडोङमा तेर्सोङमा हुँदाखेरि अब खेतहरूमा अब काम गरिन्थ्यो, दाइँको बेला दाइँ पनि घुमाइन्थ्यो, दाइँ गरिन्थ्यो होइन। अब त दाइँ गर्दाखेरि गोरुहरूलाई घुमाउने पनि मियोलाई बायाँ पारेर दायाँबाट बायाँ घुम्ने चलन होइन। अब यो प्रकृतिसँग मान्छेले आफ्नो जीवन गुजारा गर्नलाई जस्तो संस्कृति र प्रचलनहरू सुरु गर्छ, त्यो प्रकृतिसँग मिल्दो गर्थ्यो रहेछ। अब पछि इन्डस्ट्रियलाइजेसन भएपछि अलिअलि त्यो प्रकृतिको उल्टो पनि गर्न थालेको छ होइन। तर अब साह्रै उल्टो गयो भने चाहिँ फेरि क्लाइमेट चेन्ज जस्तो के अरे नकारात्मक परिणामहरू पनि आउँछ कि जस्तो लाग्छ मलाई होइन। तर अघि मैले भने जस्तै खेलाडीहरू जस्तै प्रकृति र मानव संस्कृति दुईटा खेलाडी हुन सक्छन् जो मिल्छन् पनि, सौहार्दता पनि हुन्छ होइन, एकअर्काबाट सिक्छन् पनि, तर अलिअलि कम्पिटिसन पनि हुन्छ। अब प्रकृतिले त हामीसँग के कम्पिटिसन गर्ने, हामी अलि प्रकृतिसँग कम्पिटिसन गर्न खोज्छौँ, अलिअलि सेखी गर्न खोज्छौँ मानिसले होइन। तर प्रकृतिसँग पुरै सेखी गरेर लडाइँ गर्न थाल्यो भने मेरो विचारमा मानवको अस्तित्व लोप हुने सम्भावना धेरै हुन्छ। र त्यो कुरो अब चेतन अवचेतन मन कताबाट अथवा व्यवहारले त्यो हाम्रो पुर्खाहरूले त्यो सिकेर हाम्रो के अरे मुनधुममा चाहिँ त्यही किसिमको चाहिँ मूल्य मान्यताहरू निर्माण गरेर हाम्रो सांस्कृतिक व्यवहारहरू पनि त्यसरी अब अहिलेको कन्टेक्स्टमा भन्दाखेरि जुन प्रकृतिको नियमसँग मिल्ने दायाँबाट बायाँतिर घुम्ने हाम्रो यालाङ केलाङ होइन हरू सुरु भएको हो कि जस्तो लाग्छ। र अब दाइँको कुरा आयो, अब अहिले आधुनिक कुरा आएर यो एकदम मलाई इन्ट्रेस्टिङ लागेको पत्ता लगाएँ। यो हाम्रो दगुर्ने खेलाडीहरू हुन्छ नि, ट्र्याकमा दगुर्नेहरू। अब ट्र्याकमा दगुर्ने हेऱ्यो भने तपाईँहरूले हेर्नुभयो भने सबै नै दायाँबाट बायाँ एन्टी क्लकवाइज हुन्छ। यो तपाईँहरू हामी भोलि यो 1 वर्ष पछाडि जापानमा ओलम्पिक हुँदैछ, त्यहीँ हेर्न सक्छौँ। अनि ट्र्याक जो लङ डिस्टेन्स ट्र्याक घुम्छन् तिनीहरू सबै दायाँबाट बायाँ घुम्छन्। अब यसमा
केही मैले गुगलबाट हेर्दाखेरि केही यसको कारणहरू हेरेँ। हुन चाहिँ के रहेछ भने बिचमा पहिला पहिला युरोपतिर बायाँबाट दायाँ क्लकवाइज पनि घुमाउने कोसिस गरेछन्, तर त्यो ठेकेनछ र अहिले त प्रचलन सबै दायाँबाट बायाँ घुम्नेछ होइन। अब त्यसमा कारणहरू दुईटा साइन्टिफिक कारणहरू दिएर लेखेको लेखहरू मैले हेरेँ गुगल सर्चमा गएर हेर्दाखेरि। अब थुप्रै कम्प्लेक्स कुराहरू लेखेका छन्, तर मैले बुझेको दुईटा कारणहरू। एउटा कारण त के रहेछ भने हाम्रो यो दायाँबाट बायाँ घुमेर दौडिँदाखेरि चाहिँ हाम्रो मुटुमा जुन के अरे मुटुमा के अरे रगत, यो अरू शरीरबाट आउने रगतलाई सक्सन गरेर मुटुले लिने होइन हो, पम्पिङ गर्छ पछि होइन, पहिला लिन्छ हो। त्यो लिने क्रम चाहिँ यो मुटुको चाहिँ त्यो नसाले चाहिँ बायाँबाट दायाँतिर मुटुलाई दिन्छ अरे होइन। अब त्यो दिने क्रम चाहिँ दायाँबाट बायाँतिर घुम्दाखेरि त्यो क्रम चाहिँ एकदम स्वस्थ किसिमले हुन्छ अरे त्यो होइन। त्यसले गर्दाखेरि शरीरलाई राम्रो गर्छ होइन त्यो। अब त्यसले गर्दा केही त्यहाँ दौडमा पनि असर गर्छ कि होइन, तर अब सिधै दौडमा असर गर्ने चाहिँ के भन्छन् भने पृथ्वी जुन डाइरेक्सनमा घुम्छ त्यो डाइरेक्सनमा घुम्दा सो त उसको स्पिड अलिक बढ्छ, सो त उसले कम टाइममा धेरै दूरी पार गर्छ होइन। अब त्यो के कारणले, अब यी कुरा खोजी गरेर भन्दा पनि यी कुरा चाहिँ व्यवहारले काम गरेर, अब त्यहाँ कुद्दा उ गर्दा उनीहरूलाई सहजता भएको हुनसक्छ होइन। अब त्यो सहज महसुस भएको हुनसक्छ। अब इत्यादि कारणले, अब कसरी हो त्यो चाहिँ खोजीको विषय हो होइन। तर त्यो मान्छेले, हाम्रा पुर्खाहरूले, हामीभन्दा अगाडिका पुर्खाहरूले पनि धेरै कुरा साइन्टिफिक यो ल्याब टेस्ट गरेर नभए पनि व्यवहारले र एक किसिमको सिकाइले, एक किसिमको अब्जर्भेसनले सिकेर यी प्रचलनहरू सुरु गरेको हुनसक्छ होइन। अब अन्तिममा एउटा अब एकदम आधुनिक विकासको उसमा यो जुन भूउपग्रहहरू, अब भूउपग्रहहरू बनाउँछ नि, सेटेलाइटहरू, मान्छेले बनाएको कृत्रिम भूउपग्रहहरू जो अन्तरिक्षमा घुमिराखेका हुन्छन्। त्यो थुप्रै सेटेलाइटहरू, अब जसले गर्दा हाम्रो अहिले टिभी हेर्न होइन, सञ्चारको उसमा धेरै गरेका छन् होइन। ती अब विभिन्न के अरे उद्देश्यको लागि प्रयोग भएका छन्। अब ती जो हाम्रो पृथ्वीको चारैतिर अन्तरिक्षमा घुमिराखेकै छन् मान्छेले बनाएका सेटेलाइटहरू, अब यी सेटेलाइटहरू पनि के गर्दो रहेछ भने विशेष गरेर पृथ्वीको कक्षभित्र घुम्नेहरू, यिनीहरूलाई चाहिँ उनीहरूको घुमाइ चाहिँ ठ्याक्कै दायाँबाट एन्टी क्लकवाइज नै, जसरी हामी यालाङ नाच्छौँ, जसरी केलाङ नाच्छौँ, जसरी सूर्य आफ्नो अक्षमा घुम्छ, जसरी पृथ्वी सूर्यको चारैतिर घुम्छ हो, त्यही डाइरेक्सनमा दायाँबाट बायाँतिर घुमाउँदो रहेछन्। कारण रहेछ त्यसको कारण चाहिँ के रहेछ भने त्यो क्लकवाइज, यो बायाँबाट दायाँतिर घुमाउनु भन्दा दायाँबाट बायाँतिर घुमाउँदाखेरि तिनीहरूलाई प्रक्षेपण गर्ने जुन इन्धन छ त्यो चाहिँ अलिक कम खर्च हुँदो रहेछ। बायाँबाट दायाँ घुमाउँदाखेरि माथि अन्तरिक्षमा बायाँबाट दायाँ घुम्ने, क्लकवाइज घडीको सुई घुम्नेतिरबाट घुम्ने गरी प्रक्षेपण गर्यो भने त्यसमा त्यो प्रक्षेपण गर्दाको इन्धन जुन लाग्छ त्यो बढी लाग्दो रहेछ। यता दायाँबाट बायाँतिर घुम्ने किसिमले चाहिँ प्रक्षेपण गर्यो भने चाहिँ त्यसको प्रक्षेपणको इन्धन चाहिँ कम लाग्दछ। त्यसैले धेरै त होइन, सबैजसो त्यो भूउपग्रहहरू दायाँबाट बायाँ पृथ्वी जसरी घुम्छ होइन त्यसरी नै, र हामी केलाङ यालाङमा साकेलामा जसरी नाच्छौँ त्यसरी नै यो के अरे घुम्ने गरी प्रक्षेपण गरेको छ भन्ने नयाँ उ छ। अब यसरी हेर्दाखेरि के देखिन्छ भने
कल्चर र नेचर चाहिँ एकअर्कामा कम्पिटिटिभ पनि हो। अब किनभने कति नेचरको कुरा ले हामीलाई अलिक कष्ट हुन्छ नि होइन। अनि अब भनौँ न, अब ज्यादै उकालो हिँड्नु पर्यो भने पनि अलिक गाह्रो हुन्छ। उकालो त अब उकालो ओह्रालो त नेचरको हो, उकालो पनि छ, ओह्रालो छन्, मैदान पनि हुन्छ होइन। अथवा अर्को कुरो, हामी मान्छे हात खुट्टा मात्रै भएको, 2 खुट्टा हिँडेर त चन्द्रमा त पुग्न सकिँदैन। हामीलाई रहर भने हुन्छ, फेरि सिक्न पनि मन छ, तर अब मान्छेले त चन्द्रमा पुग्ने बनायो, यानहरू बनायो, हरेक गरेर। त्यो चाहिँ अलिअलि अब ह्युमेन प्रयत्न हो त्यो। त्यसरी मान्छे नेचरले नदिएको भए पनि ह्युमेन हुन त अब ह्युमेनको बुद्धि विवेक सबै नेचरबाटै आएको हो। त्यसो त हामी मानिस धेरै घमण्ड गर्नु हुँदैन। हामी त नेचरबाटै आएका हौँ, नेचरमै विलिन हुने हौँ हामी होइन। त्यसो हो, तर पनि अलिअलि मान्छेको आफ्नो प्रयत्नले पनि धेरै कुराहरू भएको छ। अब अहिले होइन के अरे एआईका कुराहरू आएका छन् होइन, इत्यादि होइन। धेरै कुराहरू मान्छेको प्रयत्नले पनि धेरै विकासहरू भएको छ भन्ने। तर मान्छेले नेचरको ज्यादै बर्खिलापमा गयो भने चाहिँ त्यसका दुष्प्रभावहरू पनि हामीले भोगिराखेका छौँ होइन। अघि पनि भनिहालेँ, एउटा उदाहरण क्लाइमेट चेन्ज हो होइन, जसले फेरि हामीलाई नै पिरोल्छ। त्यसैले हाम्रा पुर्खाहरूले, हाम्रो मुन्धुमले यी सबै उदाहरणहरूबाट के देखिन्छ भने कल्चर र नेचर भनेको सँगसँगै मिलेर, नेचरसँग मिलेर मान्छेले जीवनयापन गर्नुपर्छ होइन। केही मानव पाइलाहरू त देखाइन्छ होइन। त्यो सो त जीवनलाई सरल बनाउने, सहज बनाउने क्रममा मानव प्रयत्नले पनि योगदान गरेको छ। तर हामीले ठ्याक्कै नेचरको उल्टो, पुरै उल्टो जान सक्दैनौँ र जानु बुद्धिमानी पनि होइन भन्ने कुरा हाम्रा पुर्खाहरूले बुझेको र हाम्रो मुन्धुमले त्यसलाई आत्मसात गरेको रहेछ भन्ने उदाहरण चाहिँ अब यो हाम्रो यो केलाङ यालाङ होइन हरूको यो घुमाइ, हाम्रो सौर्यमण्डल, ग्रहहरू, सूर्य, पृथ्वी होइन, लहरा होइन, यी सबैबाट चाहिँ प्रदर्शित हुन्छ, देखिन्छ होइन। अब त्यस्तै गरेर अब अघि नै उदाहरण दिइहाल्यो, भूउपग्रहको घुमाइदेखि लिएर होइन, एथलेट्सहरू कुदाइदेखि लिएर होइन, जाँतो घुमाइदेखि लिएर, घट्ट घुमाइदेखि लिएर यी सबै पनि होइन हाम्रो सूर्य ग्रहहरू पृथ्वीहरू जताबाट घुम्छन् त्यतैबाट घुमेकोले गर्दाखेरि हामीले यालाङ केलाङ दायाँबाट बायाँ घुमेर कुनै विराम गरेको होइन। यो एउटा एक किसिमले हाम्रो सहज जीवनयापन गर्नको लागि सफल प्रयोग हो जस्तो लाग्छ र यसलाई कन्टिन्यू दिनुपर्छ जस्तो लाग्छ होइन। यसको मतलब बायाँबाट दायाँ घुम्ने जो अपवादहरू देखिनुहुन्छ र जो अरू धर्म, अब हिन्दू धर्म, बौद्ध धर्ममा त्यो चलन छ, उहाँहरूको त्यसमा के अर्थ होला त्यो उहाँहरूबाट खोजी होला, अथवा हामीले पनि अब पछि भ्याइयो भने खोजी गरौँला त्यसको होइन। त्यसमा हाम्रो प्रतिवाद पनि छैन। तर हाम्रो प्रचलन त्यस्तो मतलब अर्थहीन प्रचलन चाहिँ होइन रहेछ। यसको अर्थ रहेछ र यसको अर्थ प्रकृतिमा प्रष्टै देखिँदो रहेछ भन्ने मलाई लागेको हो। र यो मेरो प्रस्तुति म यही नै टुङ्ग्याउँछु। यति नै हो। अब टाइम कति भयो कोरी 1 घन्टाको, सायद 1 घन्टा त मैले लगाइनँ होला कि लाग्यो, 1 घन्टा लाग्यो क्या। ल यो भन्दै म श्रोताहरू, दर्शकहरू सबैलाई फेरि पनि धेरै धेरै नोगेन र यति भन्दै होइन म मेरो आफ्नो प्रस्तुति
यिनै टुङ्ग्याउँछु, बिदा दिन्छु।